सबैभन्दा ठुला बलात्कारी चोरहरू भनेका सिंहदरबार र बालुवाटारका शासक हुने, खड्ग ओलीका मृगौलाको उपचार हुने, प्रचण्डकी श्रीमतीको उपचार चाहिँ तपाईँको एटलान्टिका होटलमा बसेर गर्न हुने, नेपाली जनताले कोरोनाको नाममा चाहिँ उपचार नपाउने भन्ने हुन्छ। त्यो बेला यिनीहरूलाई माइतीघर मण्डलामा ल्याएर झुन्ड्याइन्छ। 77 जिल्लाबाट देशको कार्यकारी राष्ट्रपति चुन्न पाउनु पर्यो, तर लगाम कोसँग हुनु पर्यो भने जनताको हातमा हुनु पर्यो। सत्ताले हामीलाई आतङ्ककारी जस्तो ठान्दछ क्या। जबसम्म यो देश बन्दैन तबसम्म बोल्ने मात्रै होइन, अहिले बिस्तारै बोल्न सुरु गरिरहेका छौँ। यसपछि खुल्ला वार सुरु हुन्छ, यहाँ युद्ध सुरु हुन्छ, अपराधीहरूलाई यहाँ चाहिँ ठोकिन्छ। यहाँका चाहिँ मुख्यमन्त्रीहरू अथवा मेयरहरूले करप्सन गरे, भ्रष्टाचार गरे, जनतालाई ठग्यो भने यहीँ ल्याएर कारबाही गर्ने हो। यहाँ 10 लाख जनताको बिचमा। नमस्कार, गन्थन न्युज हेरेर बस्नुभएका सम्पूर्ण श्रोतावृन्दमा, यति बेला हामी नेपालमा कन्हैया कुमारको खोजीमा छौँ। नेपालमा थुप्रै आन्दोलनहरू उठे र सेलाए, जनस्तरबाट भएका आन्दोलनहरू। आज हामी तिनै आन्दोलनहरूका विषयमा, तिनै मुद्दाहरूका विषयमा बहस गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ सधैँ नेपाल सरकारलाई र यो सत्तालाई प्रश्न गरिरहने युवा अभियन्ता हेमराज थापाज्यू। उहाँलाई यो बहसमा स्वागत छ। धन्यवाद, नमस्कार। हेमराजजी, विश्वका अन्य देशहरूमा जस्तो नेपालमा चाहिँ स्वतःफूर्त रूपमा उठेका आन्दोलनहरू, अझ विशेष त युवा पुस्ताले उठाएका आन्दोलनहरू खास निष्कर्षमा पुग्न सकेको छैन नि। यस्तो छ कि हिजोका दिनहरूमा गगन थापाहरूले, योगेश भट्टराईहरूले कसरी मुभमेन्ट उठाए, रामकुमारी झाँक्रीहरूले कसरी मुभमेन्ट उठाए, त्यो पाटो एउटा होला। तर आज उठाइने मुभमेन्टहरू, अब बोलिने आन्दोलनहरू र अब गरिने एक्टिभिटिजहरूले नेपाललाई चाहिँ निष्कर्षमा पुगाउँछ। हिजोको जस्तो आज नेपाली युथहरू छैनन्। नेपालको युवाहरू अन्डरस्ट्यान्डिङ पावर हाई भएका, बुझ्ने र राइट एन्ड रङ छुट्याउन सक्ने क्यापेबल पाल्दछन् अहिले, र अब चाहिँ युथहरूले सक्छन्। भन्न खोजेको मतलब अहिलेसम्म आन्दोलन गरिरहेका मान्छेहरूले चाहिँ आन्दोलन उठाउन सकेनन्, कहीँ न कहीँ गएर सम्झौता गरे, अब हामी चाहिँ सम्झौता गर्दैनौँ भन्न खोज्नु भयो त? हामीलाई सम्झौता गर्न छुट छैन। हाम्रो लक्ष्य भनेको जबसम्म यो देश डेभलप हुँदैन, जबसम्म हाम्रा सपनाहरू पुरा हुँदैनन्, हामीले बोकेको लक्ष्य कम्प्लिट हुँदैन, तबसम्म हामीलाई गल्न, थाक्न, हार्न र सम्झौतामा हाम्रा मुभमेन्ट र हाम्रा आन्दोलनहरूलाई चाहिँ सम्झौतामा टुङ्ग्याउन छुट चाहिँ हामीलाई छैन। र आज हामीले यो मुभमेन्टहरूलाई, यी आन्दोलनहरूलाई, हाम्रा इस्युहरूलाई हामीले सम्झौतामा लिएर टुङ्ग्यायौँ भने यो देश कहिल्यै पनि बन्दैन। र यो देश बनाउने जिम्मेवारी तपाईँ, मेरो, उहाँको, हेर्ने दर्शक सबैको काँधमा आएको छ। र हामीले हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो उत्तरदायित्व, हाम्रो जिम्मेवारी चाहिँ वहन गर्न आवश्यक छ। भनेपछि अबको युवा पुस्ताले यही देशमा बसेर रोजीरोटी गर्ने परिस्थितिको सिर्जना गर्नका निम्ति, रोजीरोटी मात्रै होइन, परिस्थिति सिर्जना गर्ने होइन, यो देशलाई बनाउने हो। यहीँ पेवाताल छ, हिमाल छ, पहाड छ, तराई छ, नदी छ, जडीबुटी छन्, अनि संसारमा चाहिँ 80 लाख नेपाली युथहरू परिश्रम र मेहनत गरिरहेका छन्। र हामीसँग सबै कुरा छ भने रोजीरोटीका लागि मात्रै लड्ने भन्ने कुरा हुँदैन। यो देशलाई हाम्रो जीवनकालभित्र, हामी बाँचेको समयभित्र र हाम्रो अपकमिङ जेनेरेसनलाई चाहिँ सुन्दर, शान्त, समुन्नत, भ्रष्टाचार रहित र नेपालभित्र चाहिँ रोजगारीका अपर्च्युनिटी सिर्जना भएको नेपाल हस्तान्तरण गर्ने लक्ष्य हो क्या हाम्रो। र हामी त्यो लक्ष्य कम्प्लिट गर्छौँ। यो रोजीरोटीको कुरा मात्रै छैन। हिजो मेरो हजुरबाले पनि यो देशलाई समृद्ध बनाउनुपर्छ, मेरो बाले पनि यो देशलाई समृद्ध बनाउनुपर्छ, र मेरो पुस्ताले पनि थुप्रै खालका आन्दोलनदेखि अनुभवसम्म बटुलिएर आएको छ। तपाईँको पुस्ताले वा हाम्रो जेनेरेसनले अबको युगलाई बदल्छ भन्ने ग्यारेन्टी चाहिँ तपाईँप्रति जनताको विश्वास? मप्रति होइन, मैले हरचोटि भनिरहेको छु, हामी कार्यकर्ता जन्माउने बाटोमा छैनौँ, हामी लिडर जन्माउने बाटोमा छौँ। तपाईँको लिडर तपाईँ हो, मेरो लिडर म हो, उहाँको लिडर उहाँ हो, र हेर्ने दर्शकको लिडर पनि उहाँहरू स्वयं हो। हिजो प्रचण्ड, केपी ओली, बाबुराम भट्टराई, शेरबहादुर देउवाहरूले कार्यकर्ता जन्माए, एसम्यान जन्माए, भक्त हनुमान झोलेहरू जन्माए। तर आज हामी युथहरूलाई के भनिरहेका छौँ भने अब हामीले एसम्यान, दास, हनुमान त्यो जन्मिनुपर्छ, हामीलाई सपोर्ट गर्नुपर्छ, हामीलाई विश्वास गर्नुपर्छ, मुभमेन्टमा भाग लिनुपर्छ भन्ने पक्षमा हामी छैनौँ। हामी के भनिरहेका छौँ भने तपाईँको जीवनको लिडर तपाईँ हो, न कि तपाईँको र मेरो जिन्दगीको लिडर, तपाईँको र मेरो जिन्दगीको मालिक, तपाईँको र मेरो जिन्दगीको चाहिँ गडफादर खड्ग ओली होइनन्। होइन, केपी ओली यो देशको प्रधानमन्त्री बन्न सक्छन् भने हाम्रो युवा किन बन्न सक्दैन?
हाम्रो युवा किन वडा अध्यक्ष बन्न सक्दैन, किन मेयर बन्न सक्दैनन्? सक्छन्। त्यसकारण तपाईँ सक्नुहुन्छ र तपाईँ बन्न सक्नुहुन्छ भन्ने हाम्रो भनाइ हो र यो भनाइ चाहिँ मलाई लाग्छ नेपालको हरेक युवालाई मनपर्छ। तपाईँको भनाइ हरेक युवालाई मनपर्छ, तर आजको कन्टेस्टमा हेर्दाखेरि देशमा यति धेरै व्यथिति हुँदा पनि युवाहरू त जति रूपमा सडकमा आउनुपर्ने हो, जति मात्रामा आउनुपर्ने हो, त्यति मात्रामा सडकमा त आएका छैनन्। 2 वर्ष अगाडि हेर्नुहुन्थ्यो भने कि नेविसङ सडकमा आएको देख्नुहुन्थ्यो, कि चाहिँ तपाईँ अनेरा सुब्यू सडकमा आएको देख्नुहुन्थ्यो, कि कुनै अर्को पार्टीको विद्यार्थी सङ्गठन सडकमा आएको तपाईँ देख्नुहुन्थ्यो होला। आज 2.5 वर्षको ड्युरेसनमा न नेपाली काङ्ग्रेसको मान्छेहरू सडकमा आउँछन्, न चाहिँ तपाईँको चाहिँ नेकपाको मान्छेमा सडकमा आउँछन्। स्वतन्त्र युथहरू, फ्री भिजन राख्ने युथहरू, नेपालको सार्वभौम सत्तालाई तपाईँको चाहिँ अङ्गीकार गर्ने युथहरू, राष्ट्रियतालाई मान्ने युवाहरू आज चाहिँ सडकमा आइरहेका छन्। यो प्रोग्रेस हो र यो प्रक्रिया बढ्दै जान्छ, यो घट्ने प्रक्रियामा जाँदैन। हेर्नुहोस्, जसरी सोसियल रिभोल्युसन भइरहेको छ, प्रविधिमा डेभलपमेन्ट भइरहेको छ, त्यसै गरी युवाका मस्तिष्कहरू पनि आज के भइरहेका छन् भने तपाईँको चाहिँ डेभलप भइरहेका छन्, विकसित भइरहेका छन् र हिजोभन्दा आजभन्दा भोलि यो क्रम बढ्दो क्रममा छ। तपाईँले राष्ट्रियताको कुरा गरिरहँदाखेरि हाम्रो देशको एउटा अभ्यास नै के बन्यो भन्दाखेरि अरू देशको वा भारतको रथीलाई चाहिँ मानार्थ रथी दिने, भोलि त भारतको रथी पनि आउँदैछन्, प्रधान सेनापति आउँदैछन् सायद, उहाँलाई मानार्थ चाहिँ यहाँको महारथीको दर्जानी चिन्ह दिँदैछन्। त्यसमा चाहिँ तपाईँहरूको चाहिँ धारणा के छ? धारणा त हामीले प्रश्न भनिसक्यौँ। भोलि काठमाडौँको आकाशमा कति धेरै काला बेलुनहरू उड्दैछन् होइन। हामीले टाइमिङ पत्ता लगाउन खोजिरहेका छौँ, टाइमिङ सार्वजनिक गरेको छैन। र पोखरामा म यहाँ छु, यहाँ पनि हामी कालो बेलुन उडाएर पोखराको आकाशमा उसको टाइमिङ हामीले पत्ता लगाइसकेपछि र एमएम नरवाडे, मनोज मुकुन्द नरवाडेको कुरा के हो भने नेपाल र भारतबीच निकै पुरानो प्राचीन एक किसिमको रिलेसन छ, एउटा सम्बन्ध छ। नेपालको प्रधान सेनापति भारतमा गएर त्यहाँको चाहिँ महारथीको दर्जानी चिन्ह लिने र भारतको प्रधान सेनापति स्थल सेना प्रमुख नेपाल आएर नेपालमा चाहिँ यहाँको दर्जानी चिन्ह लिने एउटा परम्परा छ। तर मनोज मुकुन्द नरवाडेको केस चाहिँ फरक छ। जतिखेर लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतले आफ्नो भूभाग हुँदै त्यो भूभाग हाम्रो नेपालको भूभाग टच गर्दै मानव सरोवरसम्म बाटो निर्माण गर्यो, त्यो बेला नेपालमा तीव्र आन्दोलन भयो र हामीले पनि त्यसको विरोध गरेका थियौँ। र नेपाल सरकारले नक्सा निकाल्दाखेरि जब कूटनीतिक तौरबाट वार्ता हुने आधार हुँदाहुँदै राजनीतिक तौरबाट समस्याको हल गर्ने आधारहरू रहँदै त्यतिखेर यिनै मनोज मुकुन्द नरवाडे चाहिँ बोलिरहेका थिए अथवा उनले विवादास्पद अभिव्यक्ति दिएका थिए। उनले लगभग लकारेका थिए कि हामी चुप बस्ने छैनौँ भन्ने टाइपको अभिव्यक्ति दिएका थिए। र उनले के भनेका थिए भने जो ये नेपाल के नक्शाबाजी अभी चल रहे, ये नेपाल खुद के बलबुत्ते में नहीं हो रहा है, इसके पीछे एक बहुत बड़ा ड्रैगन का हाथ है जो उत्तर के तरफ से उसको चाहिँ सपोर्ट कर रहा है वा पुश कर रहा है। यस्तो किसिमको चाहिँ उनले विवादास्पद अभिव्यक्ति दिए। र मनोज मुकुन्द नरवाडे भनेको तिनै सेनापति हुन् जसको सेनाले आज लिपुलेख लिम्पियाधुरा र कालापानीमा परेड खेलिरहेको छ र नेपालको कूटनैतिक पत्रहरूको आज भारतले जवाब दिइरहेको छैन। जबकि चीनको गलान घाटीको वार पश्चात भारतले रातारात चाहिँ के गर्यो भने चाइनासँग एक किसिमको एग्रिमेन्ट गर्यो, वार्ता बस्न सहमति गर्यो। त्यही नेपाललाई चाहिँ उनले चिन्दै नचिन्ने, हेर्दै नहेर्ने, गन्दै नगर्ने तरिकाले चाहिँ कहिले चाहिँ सुमन्त कुमार गोयल त्यहाँको चाहिँ गुप्तचर जासुसी संस्थाको प्रमुख नेपाल पठाएको छ, कहिले चाहिँ तपाईँको चाहिँ अहिलेको अवस्थामा चाहिँ एमएम नरवाडेहरू नेपाल आइरहेका छन्। र अर्को कुरा नेपाली सेनालाई हाम्रो आग्रह के हो भने नेपालको इतिहास भनेको वीर इतिहास हो। जति बेला 200 वर्ष लामो एक किसिमको गुलाम, एक किसिमको चाहिँ तपाईँको चाहिँ कोलोनियलाइजेसनमा इन्डिया थियो, त्यति बेला जनरल जिलेप्सीको विरुद्धमा बलभद्र कुँवरहरू नालापानीमा युद्ध लडिरहेका थिए। भक्ति थापाहरू देउथलमा 70 वर्षको उमेरमा वार गरिरहेका थिए र त्यसरी यो भूभाग बसाइएको हो के। आज कोलोनियलाइजेसनको एकजना सेना प्रमुख जसले नेपालको भूभाग ऐतिहासिक सुगौली सन्धि पश्चात कालीवारी रहेका लिपुलेख लिम्पियाधुरा र कालापानीमा परेड खेलाइरहेको छ, त्यो सेनाको प्रमुखलाई वीर इतिहास बोकेको बलभद्र कुँवर र तपाईँको चाहिँ अमरसिंह थापा, भक्ति थापाको विरासत बोकेको नेपाली सेना जसले चाहिँ शपथ ग्रहण गर्दाखेरि म यो देशको रक्षाका लागि मेरो जीवन अर्पण गर्नेछु, मेरो माटोका लागि म ज्यान दिन तयार छु भनेर शपथ लिने सेनाले स्यालुट ठोक्न सक्दैन। तपाईँ हामीले तिरेको करबाट तलब खाने नेपाली सेनाले एकजना चाहिँ विदेशी सेना गुलाम चाहिँ गुलामीहरूको आज त्यो किसिमको व्यवस्था भोगेको देशको सेनापतिलाई चाहिँ आज आएर स्यालुट दिनु, हान्नुको, तपाईँको चाहिँ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुको आवश्यकता छैन। नेपाल सरकारले स्पष्टीकरण सोध्न आवश्यक छ एमएम नरवाडेलाई कि तिमीले त्यो बेला किन त्यस्तो अभिव्यक्ति दियौ। त्यो सेनापतिलाई नेपालको युवाले, नेपाली सेनाले र नेपालको कुनै पनि नागरिकले कसरी चाहिँ हाम्रो सेनापतिको रूपमा एक्सेप्ट गर्न सक्छन् वा स्वीकार्न सक्छन्। त्यसकारण हाम्रो विरोध हो क्या। तपाईँले राष्ट्रियताको कुरा गरिरहँदाखेरि लिपुलेखका जनताले त राज्यले हामीलाई हेरेन भन्छ नि त। राष्ट्रियता भनेको भूगोल मात्रै हो कि जनता पनि हो? मलाई एउटा कुरा हामी के भनिदिन्छौँ भने यहाँ राज्य कहाँ छ?
राज्य देख्नुहुन्छ तपाईँ? राज्य भनेको 2-3वटा कुरामा मात्रै छ। खाना बाँड्ने युवालाई खाना नबाँड भन्छ, कुलमान घिसिङलाई नियुक्ति गर भने खुट्टामा चाहिँ त लट्ठाले हान्नका लागि, कहीँ चामल बाँड्न गयो भने गिरफ्तार गरेर जेल हाल्नका लागि, यति र ओम्नी समूहलाई पोस्नका लागि, निर्मला पन्त जस्ता बहिनीहरूका बलात्कारी हत्यारालाई लुकाउनका लागि, होइन, गोकुल बास्कोटा जस्तालाई उन्मुक्ति दिनका लागि, युवराज कतिवटालाई नियुक्ति दिनका लागि, बालुवाटारको जग्गा खानेहरूलाई चाहिँ मन्त्री दिनका लागि राज्य छ क्या। राज्य नागरिकहरूको छैन क्या। राज्य भनेको युवाहरूको, नागरिकको, जनताको, देशका लागि राज्य छैन। यहाँ भ्रष्ट दलाल तस्कर माफियाहरूको नेतृत्व आज कसैले गरिरहेको छ भने त्यो सिंहदरबार र बालुवाटारले गरिरहेको छ र त्यसको नाइके केपी ओली हुन्। र हाम्रो प्रश्न खड्ग ओलीलाई हो, खड्ग ओली तिमीले मानेनौ भने, तिमी चेतेनौ भने, तिमीले नेपालका युवाहरूको कुरा सुनेनौ भने तिमीलाई इजिप्टको कहानी दोहोऱ्याउनु नपरोस्, राणा शासन र नेपालको शाही तन्त्र वा पञ्चायतको कथा दोहोऱ्याउनु नपरोस्, तिमीलाई हिटलरको इतिहास कम्तीमा नेपाली युवाले दोहोऱ्याउनु नपरोस्। समयमै सुध्र्यौ, समयमै चेत, होइन भने सिंहदरबार र बालुवाटार भनेको जनताले तिरेको करबाट जीवित रहने अर्गनाइजेसन हो। कुनै बेला नेपाली युवाले माइतीघर मण्डला हुँदै बालुवाटारसम्म मार्च पास गरेर खड्ग ओलीको कठालो समातेर माइतीघर मण्डलामा झुन्ड्याउने दिन चाहिँ नहोस्। तर त्यस्तो अवस्था त सिर्जना भएन नि। कसरी अहिले रातारात एकैचोटि हुन्छ त भात पकाउनु जस्तो हो त? होइन, यो त प्रक्रिया स्टेप बाई स्टेप हुन्छ। जब उनीहरूको अत्याचारले सीमा नाग्दछ, जब भ्रष्टाचारले सुर्लुममा देश डुब्दछ। आन्दोलन चाहिँ केपी ओलीको सरकार सकिँदाखेरि केपी ओलीको सरकारसँग हाम्रो सरकारको विषय होइन भने क्या, हाम्रो विषय के हो भने यो देश बनाउने कि नबनाउने सवाल हो। यो देशलाई विकसित बनाउने कि नबनाउने। केपी ओलीले त झन् रेलका सपना देखाएछन्। कहाँ छ आज 2.5 वर्षभित्र कहाँ छ रेल? खै देख्नु भएको छ? ल, मेरो दर्शकलाई आग्रह छ, तपाईँहरू कतिजनाले रेलको टिकट काटेर चढ्नुभयो? नेपालभित्र कति किलोमिटर, कति इन्च, कति मिटर, कति सेन्टिमिटर रेलको लिक भने झुटो बोल्ने? आज रत्नपार्कमा खाना खाने युवाहरूले चाहिँ खड्ग ओलीले रोक लगाएको छ। आफू चाहिँ विद्यासुन्दर साक्य काठमाडौँको मेयर 21 दिन सोल्टी होटलमा बस्ने, उसको श्रीमती र उसले चाहिँ जनताले तिरेको करबाट उपचार गराउने, खड्ग ओलीका मृगौलाको उपचार हुने, प्रचण्डकी श्रीमतीको उपचार चाहिँ तपाईँको एटलान्टिका होटलमा बसेर गर्न हुने, नेपाली जनताले कोरोनाको नाममा चाहिँ उपचार नपाउने भन्ने हुन्छ? सत्ता छ यहाँ? झुट बोल्ने, ढाँट्ने, ठग्ने भनेपछि सत्ता नै छैन देशमा। करप्टेडहरूको साम्राज्य चलिरहेको छ क्या। यहाँ रावण युग चलिरहेको छ। यहाँ त कहाँ सत्ता छ? तपाईँले सत्ता भएको फिलिङ्स गर्नुभएको छ? यहाँ त फेरि चाहिँ केही कार्यकर्ता, केही जनताहरूले त यो त सबभन्दा प्रगतिशील सत्ता हो, समाजवादी उन्मुख सरकार छ। साथीहरूलाई मेरो आग्रह के छ भने 4-5वटा कजेस कारण फ्याक्टहरू भनिदिनुहोस्। 1, 2, 3, 4, 5 यो सत्ता समाजवादी र प्रगतिशील हुनुको कारण के? जसले लिपुलेख लिम्पियाधुरा र कालापानी बेच्यो, जसले निर्मला पन्तका बलात्कारीहरूलाई बालुवाटारभित्र लुकायो, जसले बालुवाटारको जग्गा खानेलाई अर्थमन्त्री बनायो, जसले चाहिँ कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणमा नियुक्ति गरेन, जसले गोविन्द केसीका मागहरूको सुनुवाई गरेन, जसले गरिब र भोका जनताहरूलाई देखेन अनि त्यसलाई प्रगतिशील र समाजवादी सत्ता भनिन्छ। यो त दलाल र यस्तो त तपाईँको चाहिँ दास युगमा हुन्न क्या। केपी ओलीले अहिले आफूलाई सुप्रिमो ठानिरहेका छन् र हाम्रो आग्रह के छ भने विद्यासुन्दर साक्य र खड्ग ओलीले क्यार धेरै गर्यो भने भोलि यिनीहरूको उपचारको खर्च सार्वजनिक गराउँछ युवाहरूको सत्ताले। त्यो बेला यिनीहरूलाई माइतीघर मण्डलामा ल्याएर झुन्ड्याइन्छ। यो कुरा चाहिँ फिक्स हो। यिनीहरूको सम्पत्ति त छानबिन हुन्छ। युवाहरूले त यो देशको सत्ता कब्जा गर्छन्, रियालिटी हो यो झुट होइन। संसारमा भएको छ। यी तिनै मान्छे हुन् जसले राजा ज्ञानेन्द्र शाहको विरुद्धमा मुभमेन्ट गरेका थिए। यी तिनै नेताहरू हुन् जसले पञ्चायतको विरुद्धमा 14 वर्ष लामो जेल जीवन काटेका थिए। यहाँ तिनै नेताहरू छन् जसले चाहिँ राजतन्त्रको विरुद्धमा लड्नका लागि 12-14 वर्ष जेल जीवन बिताएका, के अरे तपाईँको चाहिँ भूमिगत जिन्दगी बिताएका छन्। यिनीहरूलाई राम्रोसँग थाहा छ युवाका कुरा सुनेन, नागरिकका कुरा सुनेन, नागरिकहरूको आवाज बुझेन, नागरिकहरूप्रति उत्तरदायी भएन भने जनताहरूले कसरी लखेट्छन्, कसरी च्युत गराउँछन्, कसरी धकेल्छन् भन्ने कुरा त यिनीहरूलाई हामीले इतिहास पढाउनु पर्ने, हामीले राजनीति पढाउनु पर्ने, हामीले सिकाउनु पर्ने आवश्यकता छैन नि त। भनेपछि अहिले कोरोनाको महामारीमा चाहिँ सरकारको तयारी बारे तपाईँको धारणा चाहिँ के छ? के चाहिँ तयारी गरेको छ सरकारले? कोरोना लाग्यो है, कोरोनाको महामारी आयो भनियो, त्यति बेला राष्ट्रपतिले 1 करोडको गलैँचा फेरिन्। एकजना मन्त्रीले चाहिँ जिम खोले, 10 अर्ब रुपियाँ झम पारे। अनि काठमाडौँदेखि यहाँ तपाईँहरूले खिच्नुभयो होला, मान्छेहरू पिठ्युमा आफ्नो बालबच्चा बोकेर घर गए। हामीले खाना बाँड्यौँ, हामीले रातारात ठेलियो। लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा विवादास्पद अभिव्यक्ति दिनेलाई कालो झन्डा देखाउँदाखेरि हामीलाई त्यतिखेर 8-8 दिन थुनियो है। आज मात्रै खाना नबाँड भन्दैछन्। अनि कहाँ छ के चाहिँ तयारी छ यहाँ? अब उपचार गर्न सक्दैनौँ भनेर भनिसक्यो।
अब राज्यले चाहिँ के गर्नुपर्छ त? यो राज्यलाई मेरो आग्रह के छ भने केपी ओलीमा पोलिटिकल इमान्दारिता छ भने अर्को त्यहाँ छविलाल दाहाल छन् फेरि त्यो पार्टीभित्र। अब अरू यो काङ्ग्रेस अरू दल यी दलका यी मरिसकेकाहरूको चाहिँ कुरा गर्न आवश्यकै छैन, किनकि तिनीहरू अलरेडी सुतिसकेका छन्। पोलिटिकल रूपमा पब्लिकले तिनीहरूलाई डाउन बनाइसकेको छ। तर जो पावरमा छन्, जो सत्तामा छन्, जो शक्तिमा छन्, उनलाई चाहिँ प्रश्न गर्ने नेपाली जनताको अधिकार हो, नेपाली जनताको राइट हो। र हाम्रो प्रश्न उनीहरूलाई के छ भने होइन, यदि तिमीहरूमा पोलिटिकल इमान्दारिता छ भने तिमीलाई लाग्छ कि हामीले लिपुले क्लिम्पियाधुरा र कालापानी बचाउन सकेनौँ, हामीले जनताले भोलि तिमीहरूलाई कम्तीमा 100% गल्तीमा 25% माफ गरिदिउन्, मृत्युदण्डको फैसला र सजाय नसुनाउन् जस्तो लाग्दछ भने तिमीहरूले एउटा काम गर। त्यो काम के हो भने तिमीहरू सत्ता छोडेर युवाहरूलाई सत्ता हस्तान्तरण गर। त्यति गर्न तिमीहरूलाई लाज लाग्छ भने मध्यावधि निर्वाचनमा जाऊ, तपाईँ कास्कीबाट चुनाव लड्नुहोस्, अर्को साथी आफ्नो क्षेत्रबाट चुनाव लड्छ र यिनीहरूको जमानत जफत हुने गरी हराउँछन्। यति गर्दासम्म पनि मानेन भने, लिपुले क्लिम्पियाधुराहरू बेचिरहे भने, होइन जासुसीहरूलाई बालुवाटारमा रातो कार्पेट ओछ्याइरह्यो भने, होइन खाना बाँड्ने युवाहरूलाई छोपिरह्यो भने, गिरफ्तार गरिरह्यो भने, होइन जनतालाई चाहिँ भात नबाड भनिरह्यो भने, मैले भने इजिप्ट भन्ने देशको जुन पूर्व एकजना राष्ट्रपति थिए त्यहाँको प्रमुख होस्नी मुबारक जसको नाम हो, तिनको उदय ओलीको भन्दा खतरनाक तरिकाले भएको थियो। त्यो बेला इजिप्सियन जनताले के भन्थे भने होस्नी मुबारक जस्तो राष्ट्रवादी मान्छे यो संसारमा छैन भन्थे। कालान्तरमा होस्नी मुबारकलाई त्यहाँको जनताले छाता र भालाले घोची मारेको 4-5 वर्ष पनि भएको छैन। कर्नेल मोहम्मद गद्दाफी भोलि त्यो दिन सिंहदरबार र बालुवाटारका शासकहरूको आउन सक्छ। जस्तै बाहिर बसेर बोल्न एकदम सजिलो छ, तर सत्तामै गइसकेपछि काम गर्न त गाह्रो छ अरे त। कसरी गाह्रो छ? 1980 पछि स्याङ द्याओपिङले चाइनालाई चाहिँ तपाईँको चाहिँ पुँजीवादी क्रान्तितर्फ धकेले। आज कति वर्ष बित्यो? 40 वर्ष बित्यो। 40 वर्षको ड्युरेसनमा चाइनाको पर क्यापिटा इन्कम आज कति छ? 40 वर्षको ड्युरेसनमा आज कोरोना पछि चाइना संसारको नम्बर 1 इकोनोमिकल्ली कन्ट्री बन्दैछ। 1980 पछि उत्तर कोरिया र दक्षिण कोरिया सेपरेसन भएका हुन्। आज दक्षिण कोरियाको पर क्यापिटा इन्कम कति छ? ली क्वाउन इनले सिङ्गापुरमा कति वर्ष शासन गरे? मोहम्मद महावीर थिरले तपाईँको चाहिँ मलेसियामा कति वर्ष शासन गरे? अनि ती देशहरू बन्न हुने, त्यहाँका नेताहरूले त्यो देशलाई डेभलप गर्न हुने, उनीहरूले बनाउन सक्ने, अनि नेपालका खड्गबहादुरहरूले बनाउन नसक्ने भन्ने हुन्छ। असम्भव भन्ने कुरा खड्ग ओलीलाई लाग्ला, म यो देश बनाउन सक्दैन, यो त चाइना र भारतको बिचमा छ, यहाँ त भारतको हस्तक्षेप चल्छ भन्ने उनलाई लाग्ला। तर नेपालको युवा हामीले चाहिँ लाग्दैन। हामीले राम्रो अध्ययन गरेका छौँ। यो देशमा प्राकृतिक स्रोत साधन र सम्पदा प्रशस्त छ। यो देशका युवाहरू मेहनती छन्। यो देशका युवा यो देश बनाउन क्यापेबल छन्। र तपाईँले भन्नुभयो नि बाहिर बसेर कराउन जति सजिलो छ भित्र बसेर काम गर्न निकै गाह्रो छ। अनि उनीहरूले काम गर्न सक्ने अमेरिका, जापान, कोरिया, थाइल्यान्ड, म्यानमार जस्ता देशहरू भनेको तपाईँको चाहिने जेसस ख्रिस्टले आकाशबाट फुत्त धरतीमा झारिदिएर त्यो प्रयुक्ति संरचनाहरू ठडाइदिएको हो र? त्यो देशमा मेहनत गरे, तिनीहरूले प्रगति गरे, करप्सन रोके, युवाहरूलाई मोबिलाइजेसन गरे, काम गरे, अर्थतन्त्रका आधारहरू पत्ता लगाए, तपाईँ ह्युमन डेभलपमेन्ट इन्डेक्सहरू, मानव विकास सूचकहरूको इन्क्रिज गरे, अर्थतन्त्र कसरी बलियो हुन्छ भन्ने कुरा जाने, त्यो देश डेभलप भने। तपाईँ जस्तो युवाहरू देशलाई अगाडि लानुपर्छ भनिरहनु भएको छ। एक थरी युवाहरू छन् हामी अलि बढी अगाडि गयौँ, अब त देशलाई फेरि राजतन्त्रतिर फर्काउनुपर्छ भनेर पनि बहस चलिरहेछ नि। अरू युवाको कुरा के छ म जान्दिनँ। हेर्नुहोस्, म नागरिक सर्वोच्चतामाथि विश्वास गर्छु। यो आधुनिक जमानामा, यो पोस्ट मोडर्निस्टिक युगमा उत्तराधुनिकतावाद दर्शन चलिरहेको छ। अहिले पोस्ट मोडर्निज्म मार्क्सिज्मलाई पनि नियो मार्क्सिज्म तरिकाले व्याख्या गरिरहेका छन्। यो बेला चाहिँ म पेरेनियलिस्टिक टाइपमा जानुपर्छ अथवा स्थायित्ववादतर्फ जानुपर्छ, म डिसेन्ट्रलाइजेसनमा गइसकेको पावर विकेन्द्रीकरणको कुरा चलिरहेको संसारमा अहिले पावर सेन्ट्रलाइजेसनमा जानुपर्छ भन्ने युवाहरूसँग मेरो गुनासो छैन। मेरो उहाँहरूलाई आग्रह के छ भने तपाईँहरू जीवनका नियमहरू र जीवनका दर्शनहरू पढ्नुहोस्, पोलिटिक्सका नयाँ आयामहरू पढ्नुहोस्। 10 कक्षा पास भइसकेपछि जाने भनेको 11 कक्षामा हो, 12 कक्षामा हो। 12 कक्षा पास भइसकेपछि फर्केर 10 कक्षामा आउने होइन क्या। त्यो भने पछाडि जानु हो, अधोगतितिर धकेलिनु हो। त्यसकारण लोकतन्त्रको सबैभन्दा सुन्दर र समुन्नत पाटो भनेको नागरिक सर्वोच्चता हो। नागरिकको हातमा पावर दिनु हो क्या, नागरिकहरूलाई शक्तिशाली बनाउनु हो। र आज हामी के भनिरहेका छौँ भने डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट विथ द राइट टु रिकल एन्ड रिजेक्ट भनिरहेका छौँ हामी। यो गणतन्त्रको पनि उन्नत पाटोको रूपमा यसलाई हामी डेभलप गरिरहेका छौँ। प्रत्यक्ष जनताले 77 जिल्लाबाट देशको कार्यकारी राष्ट्रपति चुन्न पाउनु पर्यो, तर लगामकोसँग हुनु पर्यो भने जनताको हातमा हुनु पर्यो, तपाईँ हाम्रो हातमा हुनु पर्यो। मानौँ देशभरिका 77% युवाले अथवा नागरिकले 51% मत दिएर देशको राष्ट्रपति चुने,
अब 2.5 वर्ष बित्यो खड्गौलीको जस्तो 2.5 वर्षसम्म उसले भनेका कामहरू कम्प्लिट गर्न सकेन, पुरा गर्न सकेन, अथवा पुरा नहोला सुरु गर्न त सकिन्छ नि त, गर्न सकेन, तपाईँको चाहिँ सेटिस्फाई दिन सकेन, सन्तुष्ट दिन सकेन भने राइट टु रिकलको व्यवस्था हुन्छ त्यहाँ। त्यो भनेको यदि अर्को 51% जनताले तपाईँको चाहिँ यो मान्छे ठिक छैन, राष्ट्रका लागि काम लाग्दैन, 5 वर्ष खालि व्यर्थै यो मान्छेलाई खेर हाल्नु भन्ने लाग्छ भने राष्ट्रपतिलाई त्यो ठाउँबाट फिर्ता बोलाउने व्यवस्था हुन्छ। रिजेक्ट भनेको आगामी इलेक्सनमा त्यस्ता मान्छेको पछाडि एउटा राइट बटन अर्को रिजेक्ट बटन हुन्छ, यो मान्छे एबल छैन भनेर रिजेक्ट गर्ने व्यवस्था पनि हुन्छ। र यो व्यवस्थाको कुरा गरिरहेका हामी, नागरिक सर्वोच्चता कुरा गरिरहेका हामी, पोस्ट डेमोक्रेसी, तपाईँको चाहिँ उत्तराधुनिकतावाद, नियो मार्क्सिज्म होइन, तपाईँको चाहिँ यो किसिमको दर्शनको व्याख्या विवेचना संसारको पोलिटिकल एनालाइसिस भइरहेको अवस्थामा अब कोही चाहिँ म चाहिँ तपाईँको चाहिँ राणा शासनमा फर्किन्छु, त्योभन्दा अगाडि अझै म चाहिँ जङ्गबहादुरको पालामा फर्किन्छु भन्छ भने त्यस्तो युवालाई त हामीले केही भन्न सक्दैनौँ। अनि बाहिर एक थरी मान्छेहरूले वा सत्ताले हेमराजहरू अलि बढी अराजक भए भन्छन्। को हो त्यो भन्ने? त्यो सत्ताले, आजको सत्ताले यो देशको सबैभन्दा ठुलो अराजक र यो देशका सबैभन्दा ठुला बलात्कारी चोरहरू भनेका सिंहदरबार र बालुवाटारका शासक हुन्। यिनीहरूले कोरोनाको बेला 10 अर्ब खाँदाखेरि अराजक नहुने, निर्मला पन्तका बलात्कारीलाई कसैले लुकाएको छ भने बालुवाटारले लुकाएको छ, होइन भने किन अहिलेसम्म पत्ता लगाउन सकेन? अनि बलात्कारी हत्याराहरूलाई बालुवाटार मात्र भित्र लुकाउँदाखेरि अराजक नहुने, देश लिपुलेक लिम्पिया दुराल कालापानी बेच्दाखेरि अराजक नहुने, ए बाबा यो नखाऊ, यो जनताले तिरेको करबाट आर्जेको सम्पत्ति हो, त्यो तिमीहरू खान पाउँदैनौ, तिमीहरूलाई चाहिँ धनी बन्न मन लाग्छ भने विनोद चौधरी जस्तो बन, व्यापार गर, बिजनेस गर भन्दाखेरि अराजक हुने। अराजक होइन, काटिन्छ नि यहाँ टाउका। यो संसारमा भएको छ यो इतिहास। के को अराजक? जनताको रकम ठग्ने, लुट्ने, खाने, मोजमस्ती गर्ने, उपचार गर्ने, जनतालाई भोकै मार्ने, कोरोनाको नाममा उपचार गर्दैन भन्ने, अनि युवाहरू अराजक भयो भन्ने हुन्छ? इतिहास थाहा छैन युवाको? हिजो जनयुद्ध लडे होइन यिनीहरूले, झापा विद्रोह गरे होइन यिनीहरू? हामीभन्दा खतरनाक अराजक होइनन्? हामी अराजक होइन, हामी यिनीहरूलाई सही बाटोमा हिँड्न सिकाइरहेका छौँ, हामी यिनीहरूलाई राजनीति सिकाइरहेका छौँ। राजनीतिको पाठशालामा अब नर्सरीमा भर्ना गरिन्छ केपी ओली र प्रचण्डलाई। के को अराजक? अनि अत्याचार गर्ने, अन्याय गर्ने, व्यभिचार गर्ने, तपाईँको जनतामाथि थिचोमिचो गर्ने, दमन गर्ने, युवालाई फ्री भिसा फ्री टिकटको नाममा विदेश पठाउने, अनि नेपालमा यिनका कार्यकर्ताहरूले मोजमस्ती गर्ने, गाउँ गाउँमा सिंहदरबारको नाममा यिनीहरूका वडा अध्यक्षहरूले चाहिँ, यिनीहरूका महाराजहरूले चाहिँ गाडी चढेर हिँड्छन्। आज जो गाडी चढ्छौँ भनेर वडा अध्यक्ष भएका हुन्? डेभलपमेन्ट गर्छौँ, विकास गर्छौँ, यहाँ चाहिँ तपाईँको चाहिँ फेडरलिजमलाई चाहिँ 1 रुपियाँ पनि जनताको ढाड नसेक्ने गरी लागू गर्छौँ भन्नेहरूले आज रातारात 2.5 वर्षमा पुरा चाहिँ रूप रङ फेर्ने। हिजो पातली भयो कि यिनीका श्रीमतीहरूको शरीरमा आज बोसो लागेर हिँड्न नसक्ने भएका छन्। हिजो गाउँमा चाहिँ चप्पल नपाउने यिनका छोरछोरीहरू आज काठमाडौँको तारे बोर्डिङमा पढिरहेका छन्। अनि यिनीहरू चाहिँ अराजक नहुने, जनताको पैसा ठग्नेहरू अराजक नहुने, रेमिटेन्सको रकम खानेहरू अराजक नहुने, युवालाई विदेश पठाउनेहरू अराजक नहुने, जनताको उपचार नगराउनेहरू अराजक नहुने, भाग बाँड्नेहरूलाई कारबाही गर्ने, गिरफ्तार गर्ने अराजक नहुने, अनि हामी खाना खुवाउने, सेवा गर्ने, राजनीति भने सेवा हो, पेसा होइन भन्नेहरू अराजक हुने हुन्छ। हेमराज थापाहरू कहिलेबाट बोल्न छोड्छन्? वी हेभ अ बिलिभ, वी हेभ अ गोल। हामीसँग एउटा लक्ष्य छ। जबसम्म हामी हाम्रो लक्ष्यमा पुग्दैनौँ, जबसम्म यो देश बन्दैन, जबसम्म तपाईँ हाम्रा सपनाका फुलहरू फुल्दैनन्, जबसम्म युवाहरू विदेश जान छोड्दैनन्, जबसम्म रोजगारीका अपर्च्युनिटीहरू सिर्जना हुँदैनन्, जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म यो देश बन्दैन, तबसम्म बोल्ने मात्रै होइन, अहिले बिस्तारै बोल्न सुरु गरिरहेका छौँ। यसपछि खुल्ला वार सुरु हुन्छ, यहाँ युद्ध सुरु हुन्छ, अपराधीहरूलाई यहाँ चाहिँ ठोकिन्छ, भ्रष्टाचारीहरूलाई कारबाही गरिन्छ, जनअदालत निर्माण गरिन्छ सडकमा। त्यो पनि यहाँ यो संविधान तपाईँको चाहिँ नि बहिष्कृत हुन्छ। त्यसपछि जनताको आफ्नो संविधान हुन्छ, जनताको आफ्नो अदालत हुन्छ। युवाहरूले सडकबाट प्रधानमन्त्रीको घोषणा गर्छन्, युवाहरूले सडकमा संसदको निर्माण गर्छन्, र हामी सर्वोच्च अदालत चाहिँ त्यति बेला माइतीघर मण्डललाई मान्नेछौँ। तपाईँहरू पोखरामा हुनुहुन्छ, यहाँको चाहिँ तपाईँको चाहिँ मुख्यालयहरूको अदालत चाहिँ तपाईँ पनि यहीँ चाहिँ तपाईँको चाहिँ यही फेवातालको किनारामा राखेर चाहिँ यहाँका चाहिँ अपराधीहरू, यहाँका तस्कारहरू, यहाँका चाहिँ मुख्यमन्त्रीहरू अथवा मेयरहरूले करप्सन गरे, भ्रष्टाचार गरे, जनतालाई ठग्यो भने यहीँ ल्याएर कारबाही गर्ने। या 10 लाख जनताको बिचमा त्यो किसिमको परिकल्पना, त्यो किसिमको परिपाटी सुरु हुनेछ। अब कहाँ बोल्न छोड्ने कुरा गर्नुहुन्छ तपाईँ? अब अलिकति प्रसङ्ग मोडौँ। जसरी विश्व राजनीतिमा युवाहरू राजनीतिको मूल केन्द्रमा रहेर, एपिसेन्टरमा रहेर हिट गरिरहेछन्, त्यसरी नै नेपाली राजनीतिमा युवाहरू कहिले चाहिँ एपिसेन्टरमा पुगेर हिट गर्ला? यो कुरा जुन छ नि, हेर्नुहोस्, मेरो आग्रह के छ भने, जस्तो यो कुरा आज भारतीय युथहरूको कुरा होला अथवा संसारभरि वा अहिले उदाउँदै गरेका वा 34-35 वर्षको उमेरमा प्रेसिडेन्ट बनेका, राष्ट्र प्रमुख बनेका कैयौँ राष्ट्र प्रमुखको कुराहरू हो र।
अनि यो मेरो नेपालको युवा मित्रहरूलाई आग्रह के छ भने तपाईँहरू जन्मेको झोला बोक्नलाई मात्रै हो कि वा तपाईँहरू एसम्यान बन्न मात्रै जन्मिनु भएको हो कि वा तपाईँहरू दास मनोविज्ञानबाट हुर्किन मात्र जन्मिनु भएको हो कि हो चाहिँ के होइन युवा भनेको के हो भने तपाईँको चाहिने सचेतना तपाईँको चाहिने नलेज युवा भनेको भोलिको भविष्यको कर्णधार अथवा यो देशको रोड म्याप चाहिँ निर्माण गर्ने एउटा आधार हो यहाँ त युवा पिएम बन्ने बाटोमा छैनन् कि यहाँका युवाहरू के छन् भने पिए बन्ने बाटोमा छन् कसरी पर्सनल एसिस्टेन्ट बन्ने होला प्रचण्डको यो सांसदको पिए बन्न पाए यो मन्त्रीको पिए बन्न पाए यो बाटोमा चाहिँ नेपालको युथहरू हिँडिरहेका छन् कि र मेरो आग्रह नेपाली राजनीति गर्ने युवाहरूलाई के छ भने कृपया तपाईँहरू पिए स्वकीय सचिव बन्ने बाटोमा होइन कि पिएम बन्ने वेजमा हिँड्नुहोस् होइन भने राजनीति गर्न छोडिदिनुहोस् नगर्नुहोस् राजनीति सेवाका लागि हो राजनीति देश बनाउनका लागि हो राजनीति विकासका लागि हो राजनीति भनेको अन्यलमा रहेको अथवा गरिबीमा रहेको चरम चाहिँ तपाईँको चाहिँ बेविचारमा रहेको समाजलाई चाहिँ माथि उकास्नका लागि हो तपाईँहरूको ल्याकत तपाईँहरूको हिम्मत तपाईँहरूको क्षमता तपाईँहरूको क्यापासिटी पुग्दैन तपाईँहरूको मस्तिष्कले त्यो कुरा सोच्न सक्दैन भने कृपया छोडिदिनुहोस् फिल्ड खाली गरिदिनुहोस् खाली फिल्डमा त्यो तपाईँको चाहिँ नजान्ने खेलाडीहरू आए अथवा जानी जानी पनि बुझ पचाएका खेलाडीहरू आयो भने उनीहरूको काम भनेको बल अल्झाउने मान्छेलाई चाहिँ लडाउने त्यो फुटबलको मैदानमा त्यो मात्रै हो क्या तपाईँहरू यस्तो नगरिदिनुहोस् खुला मैदान छोडिदिनुहोस् होइन भने कम्पिटिसन गर्न आउनुहोस् र अब तपाईँले चाहिँ भन्नुभयो नि कहिले आउँछन् युथहरू कहिले आउँछन् भन्नुभयो नि आज आइसकेका छन् आज हेर्नुहोस् आज सत्ता डराउँछ हाम्रा प्रश्नदेखि डराउँछ हामीदेखि डराउँछ आज सत्ताले हामीलाई आतङ्ककारी जस्तो ठान्दछ क्या माइतीघर मण्डलालाई त सत्ताले चारैतिरबाट घेरेर राख्दछ ओ माइ गड यो त तालिबानको अल्काइदाको त तालिबानहरूको तपाईँको चाहिँ बोको हरामको चाहिँ अफगानिस्तान जस्तो मुस्लिम कन्ट्री जस्तो हो कि भन्ने फिलिङ्स सरकारले त्यो तरिकाले गरेको छ हामीलाई चाहिँ सरकारले आज ओसामा बिन लादेन जस्तो मान्छ क्या त्यसकारण सत्ता डराइसकेको छ युवाहरू जागिसकेका छन् तपाईँ पनि जाग्नु भएको छ यो देशका हरेक युवाहरू जागिसकेका छन् आज तपाईँकै पुस्ताको मान्छेको सपना औसत पैसा कमाउने परिवारलाई सुन्दर घरमा राख्ने घरको मात्रै सपना छ तपाईँ घरको सपनाबाट बाहिर चाहिँ कसरी आउनुभयो यस्तो हो कि सर म पनि हेर्नुहोस् मजाले राम्रै पढ्ने विद्यार्थी हो मेरो एसएलसीदेखि मास्टरसम्म म डिस्टिङसन एग्रेडेड स्टुडेन्ट हो आज पनि हेर्नु होला मेरो सर्टिफिकेटहरू तर कुरा के हो भने एकजना मान्छे मात्रै बिलिनियर बनेर यो देश बन्ने भयो भने विनोद चौधरी फोर्ब्सको लिस्टमा पढ्ने मान्छे हुन् कि संसारभरिका बिलिनियरहरूको सूची निकाल्ने जुन म्यागाजिन छ शक्तिशाली पावरफुल पर्सनहरूको पावरफुल सिङ्गरहरूको धनाढ्य व्यक्तिहरूको त्यो बन्ने हो त यो देश बनिहाल्थ्यो क्या यो देशमा म जस्ता लाखौँ युवाहरू छन् मसँग कख पढेका मेरा मित्रहरू मसँग ताराबाजी लैलै पढेका मेरा साथीहरू आज कयौँ मान्छेहरू इन्डियातिर छन् कयौँ मान्छेहरू विदेशमा छन् मैले उनीहरूको जीवन स्टाइल मेरो आँखाले देखेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस् एकातिरबाट रुँदै मान्छेहरू भित्र गइरहेका हुन्छन् अर्कोतिरबाट कफिनका लासहरू बाहिर आइरहेका छन् कि यो कहिलेसम्म क्या कसै न कसैले त बोल्नुपर्छ कोही न कहिले त लाग्नुपर्छ मैले युनिभर्सिटीमा पढेको के काम लाग्यो त जब मैले मेरो देशका लागि बोल्न सकिनँ भने मैले स्पार्टाकसको विद्रोहको पढेको के काम मैले हिटलरका विरुद्धमा लडेका युवाहरूको कथा पढेको के काम मैले मदन भण्डारी रूपचन्द्र बिष्ट बिपी कोइराला राजा महेन्द्र होइन पृथ्वीनारायण शाह त्यसै गरी किशुनजी गणेशमान सिंहहरूको पुष्पलाल श्रेष्ठहरूको जीवन कथा पढेको के काम लाग्यो कि जब मैले मेरो देशका लागि बोल्न सकिनँ मैले भगत सिंहहरू चन्द्रशेखर आजादहरू कार्ल मार्क्सहरू नेल्सन मण्डेलाहरू चे गोयबाराहरू फिडेल क्यास्ट्रोहरू त्यसै गरी माओ सेतुङहरूको कथा जीवनी नेल्सन मण्डेलाहरू महात्मा गान्धीहरूलाई पढेको युनिभर्सिटीमा अध्ययन गरेको त्यहाँ दर्शन पढेको क्रिटिक्स एनालाइसिस पढेको पोस्ट मोडर्निज्म पढेको होइन संसारका पोलिटिकल फिलोसोफीहरू पढेको के काम लाग्छ जबकि म मेरो देशका लागि बोल्न सक्दैन भने मेरो माटोका लागि बोल्न सक्दैन भने मेरो राष्ट्रियताका लागि बोल्न सक्दैन भने म जस्तै विदेशीका युथहरूको लागि बोल्न सक्दैन भने म जस्तै सडकमा खाना खाने तपाईँ हामी जस्तो मान्छेहरू आज सयौँ हजारौँ मान्छेहरू सडकमा छन् हाम्रो विनयता यहीँ हुनुहुन्छ कयौँ लासहरू उहाँले जलाइराख्नु भएको छ ती मान्छेहरू हामी जस्तै हुन्छ सडकमा आइरहेका छन् तिनीहरूका लागि हामी बोल्न सकेनौँ भने मैले चाहिँ राम्रो एग्रेडेड एउटा प्रोफेसर अथवा चाहिँ कुनै एउटा चाहिँ अधिकृत लेभलको जागिर खाएर मजाले आरामले कुर्सीमा बस्नुको कुनै मिनिङ र अर्थ छैन कि नेपालको हरेक युवालाई मेरो आग्रह छ जब तपाईँ फिलोसोफी पढिराख्नु भएको छ जब तपाईँ दर्शन पढिराख्नु भएको छ जब तपाईँ सोसियल मिडियाबाट अमेरिकाको राष्ट्रपति निर्वाचन हेरिराख्नु भएको छ जापानका क्रान्तिहरू तपाईँ हेरिराख्नु भएको छ थाइल्यान्डका क्रान्तिहरू हङकङका क्रान्तिहरू भारतका चाहिँ राजनीतिक आन्दोलनहरू हामी हेरिरहेका छौँ र त्यो कुरालाई हाम्रो देशमा हाम्रो माटोमा हामी सजीव रहेको अवस्थामा आज त हाम्रो कन्सियस माइन्ड छ नि त सचेत मस्तिष्क छ नि राइट के हो रङ के हो छुट्याउन सक्छौँ नि सही के हो गलत के हो छुट्याउन सक्छौँ नि र यो बेलामा हामी हाम्रो नेसनलिस्टीका लागि हाम्रो डेभलपमेन्टका लागि हाम्रो समृद्धिका लागि र हाम्रो विकासका लागि बोल्न सकेनौँ भने
अनि हामीले पढेको काम के लाग्यो? हामी बाँच्नुको अर्थ चाहिँ के रह्यो क्या? हेमराजी, हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। जो युवा पुस्ताहरू आज पनि राजनीतिलाई पोलिटिक्स इज डटी गेम भनेर बसिरहेका छन्, जे गर्छन् यी नेताहरूले गर्छन्, देश बनाउने पनि उनीहरूको जिम्मा हो, बिगार्ने पनि उनीहरूको जिम्मा हो भनेर बसिरहेका छन्, ती पुस्तालाई, त्यो युवा पुस्तालाई के भन्न चाहनुहुन्छ? एउटा सुन्दर टुमारो हाम्रा लागि वेटिङ गरिरहेको छ, मात्र हामीले कति हिँड्ने भन्ने हो क्या। वी हेभ अ बिलिभ अ वन्डरफुल टुमारो इज वेटिङ फर अस। एकदम गोल्डन इराकी, एकदम समृद्धशाली नेपाल, डेभलपिङ नेपाल हाम्रा लागि प्रतीक्षा गरिरहेको छ, मात्र हामीले हिँड्ने कि नहिँड्ने त्यो बाटोमा, कि हामीले यत्तिकै बस्ने? आज के भयो भने तपाईँलाई एउटा कुरा म भनिदिन्छु, युवाले बुझ्न आवश्यक छ। हाम्रा आमाका कोखहरू नि विदेशले भाडामा लिए जस्तो भयो क्या। हेर नेपालकी आमाहरू हो, तिमीहरू त्यहाँ बच्चा जन्माइदेऊ, छोराछोरीहरू हुर्काइदेऊ 18 वर्षसम्म, त्यसपछि टक्क मलेसिया पठाऊ, दुबई पठाऊ, भारत पठाऊ, अमेरिका पठाऊ, क्यानाडा पठाऊ, त्यतिले भएन भने कोही डिबी भएर होइन कसैलाई फ्री भिसा फ्री टिकटको नाममा यहाँ पठाऊ। नेपालमा के छ भने जस्तो क्या, भाडामा लिए जस्तो। कामदार उत्पादन गर्नका लागि होइनन् क्या हाम्रा आमाका कोखहरू भनेको। यो देश हाँक्ने, यो देशको राष्ट्रियताका लागि बोल्ने, यो देशको समृद्धि विकास र यो देशलाई अगाडि बढाउने छोरा छोरीहरू जन्माउने हो नेपाली आमाहरू भनेको। नेपाली आमाहरूको इतिहास, नेपाली वीरहरूको इतिहास त्यति चान्चुने, गुलाम, मनोविज्ञान दास भएको इतिहास होइन के। त्यसकारण हाम्रा आमाका कोखहरूलाई हामीले मलेसिया, खाडी, गल्फ कन्ट्री, इन्डिया, चाइना, क्यानाडा, कोरिया, अमेरिकाका लागि भाडामा प्रयोग हुन दिने वा चाहिँ हामीले हाम्रो आमाको दुध खाएको ऋण तिर्ने? यो कुरा चाहिँ नेपाली युवालाई मेरो प्रश्न छ। त्यसकारण यो खड्ग ओलीलाई छोडिदिनुपर्छ, यो प्रचण्डलाई छोडिदिनुपर्छ, यो चाहिँ शेरबहादुर देउवालाई छोडिदिनुपर्छ। देश बनाउने भनेको त यिनीहरू नै हुन्। यिनीहरू भनेका त हाम्रा गडफादर हुन्। एउटा गडफादर भन्ने मुभी छ, हेर्नु होला। गडफादर 1, 2, 3 3 पार्टसँगको संसारको इबर गुरिने एउटा मुभी छ क्या, होइन? त्यो मुभी हेर्नु होला। यिनीहरू हाम्रो गडफादर होइनन् क्या। दोज आर नट आवर गडफादर। नेपालको युवाले त्यो कुरा जान्न आवश्यक छ। केपी ओली भने हाम्रो गडफादर होइन नि त, को एकजना मान्छे हो सामान्य। प्रचण्ड हाम्रो गडफादर होइन, शेरबहादुर देउवा हाम्रो गडफादर होइनन्, बाबुराम भट्टराई हाम्रो गडफादर होइनन् क्या। हामीसँग क्षमता छ, हामीसँग क्यापासिटी छ, हामी गर्न सक्छौँ, हामीसँग नलेज छ, हामीसँग ज्ञान छ। हामी चाहिँ तपाईँको चाहिँ ट्रम्पलाई हेर्न सक्छौँ, जो बाइडनलाई हेर्न सक्छौँ, सारा मारिनहरूलाई हामी हेर्न सक्छौँ, होइन? यत्रो मान्छेहरूलाई हामी अध्ययन गर्न सक्छौँ, हेर्न सक्छौँ भने अन्त एउटा पोलिटिक्स इज डटी गेम। जे गर्छ केपीले गर्छ, जे गर्छ ओलीले गर्छ, तिनीहरू भनेका त यो संसारका राजा हुन्। हामी भनेका हजुर प्रभु नमस्कार। हामी त त्यही पछाडि चुनाव आएको बेला झन्डा उठाएर जिन्दाबाद मुर्दाबाद भन्ने, एक गिलास रक्सी खाने, मासु खाने, आइजा लड्न नेपाली काङ्ग्रेस र नेकपा एमालेका लागि भनेर त्यत्तिका लागि जन्मिया युवाहरू होइन नि त। त्यसकारण हामीसँग क्षमता छ, हामीसँग क्यापासिटी छ, हामीसँग पावर छ, हामीसँग इनर्जी छ, हामी सक्छौँ। यो देश बनाउने जिम्मा हाम्रो काँधमा आइलागेको छ। यो देशमा ती बेलाका युवाहरूले, त्यो बेलाका वृद्धहरूले नाला पानी काला पानी देउथलमा चाहिँ युद्ध लडेर यो देश बसाएका हुन् भने आज हामी यो देश बनाउन सक्दैनौँ। हामी त्यति हाम्रो मनोविज्ञान, हाम्रो साइकोलोजी, नेपाली युवाहरू भनेको चाहिँ त्यो किसिमको हार मनोविज्ञान बोक्ने युवाहरू हुन् र कोरिया बनाइरहेका छन्, अरब बनाइरहेका छन्, दुबईका रङ्गशालाहरू बनाइरहेका छन्, मलेसियालाई डेभलप गरिरहेका छन् भने यो देश चाहिँ किन बन्न सक्दैन? के चाहिँ तपाईँको चाहिने उही अरू देशहरूमा चाहिँ पुरा सुनका मान्छेहरू हुने, आइन्स्टाइन जस्ता दिमाग भएका मात्रै हुने, नेपालमा चाहिँ एकदम गुलामहरू, दासहरू, त्यस्तै बिचारा खाडीमा काम गर्ने, अथवा चाहिँ हामीले जन्मिने बित्तिकै त्यतै जानुपर्छ भन्ने साइकोलोजी भएका युवाहरू मात्रै हौँ त हामी? होइन नि त। हामी सक्छौँ। वी हेभ अ बिलिभ। मैले भने हामीसँग विश्वास छ, हामीसँग क्यापासिटी छ, हामीसँग क्षमता छ, हामीसँग नलेज छ, हामी सक्छौँ। हामी लागौँ, यो देश हामीले बनाउने हो। हामीले बनाउन सकेनौँ भने तपाईँको छैन, यो देश कहिल्यै बन्दैन। त्यसपछि हेर्नुहोस्, कहिले बन्दैन, यस्तै हुन्छ। अनि हस्, धन्यवाद। सबैजना लागौँ, सबैजना जुटौँ, होइन? मैले अघि पनि भने अ वन्डरफुल टुमारो इज वेटिङ फर अस। वी हेभ अ बिलिभ, वी क्यान डु। धन्यवाद, नमस्कार।